दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ। प्रदेश नम्बर 1 भित्र पर्यटनको चर्चा। मुलुकका विभिन्न क्षेत्र तथा भूभागभित्र रहेका विभिन्न स्थानहरूमा जति पर्यटन क्षेत्रको विकासका बारेमा चर्चा परिचर्चा गरिन्छ त्योभन्दा कम छैन पूर्वाञ्चल क्षेत्रभित्र रहेको प्रदेश नम्बर 1। यहाँ के छैन? विश्व समुदायमा परिचित उत्तरतर्फ हेर्ने हो भने ठुला ठुला हिमालहरू छन्। त्यसको तल हेरौँ हेरौँ लाग्ने मनमोहक पहाडहरू छन्। अलिक तल कलकलाउँदा झरनाहरू छन्। यसैमा दङ्ग परेको छ दुनियाँ। यता चुरे पूर्वदेखि पश्चिमसम्म फैलिएर रहेको छ भने उस्तै फाँटहरू देखिन्छन् तराईका विभिन्न क्षेत्रहरू। यस प्रदेशको उत्तरमा पूर्वदेखि पश्चिमसम्म हिमालय पर्वतहरू फैलिएका छन्। यस्ता सुन्दर पर्वतहरू पूर्वदेखि पश्चिमसम्म उत्तिकै सङ्ख्यामा सजिएका पनि छन्। तिनैबाट मिश्रित नदीनाला, वन उपवन लगायत अनेक सम्पदाहरू रहेका छन्। यिनीहरूको आआफ्नै विशेषता रहेका छन्। मुलुकभित्र जतिसुकै पर्यटनको चर्चा परिचर्चा गरिए पनि यस प्रदेशभित्र रहेका विभिन्न स्थानहरूलाई राज्यबाट महत्त्व दिएको भने पाइँदैन। हामी आम नागरिकहरूले सबैभन्दा खस्किएको अवस्था पर्यटनको टुरिज्म नै हो। अब यो खस्किएको अवस्थालाई एउटा मौकाको फाइदा उठाउन सकेको भए र अझै पनि कोसिस गरेर पर्यटनमा धेरै फड्को मार्ने थियो, तर अझै त्यो जागरुकता चाहिँ देखिएको छैन। र 1 नम्बर प्रदेश समग्र रूपमा भन्ने हो भने हामीले यसलाई औद्योगिक नगरीको रूपमा मात्रै हेऱ्यौँ, तर पर्यटन नगरीको रूपमा यसलाई हामीले हेर्न सकेनौँ। हेर्ने हाम्रो भिजन पनि भएन र यद्यपि अहिले पनि हामीले हेरेका छैनौँ यसलाई। नेपालमा पर्यटनको लागि अत्यन्तै सम्भाव्य बोकेको ठाउँ भएको हुनाले म नेपाल पर्यटन बोर्डमा पनि गएँ। यसो समग्र विकासको लागि मैले धेरै कोसिस गरेँ। 1 नम्बर प्रदेशमा समग्र रूपमा हामीले एरियल रुटको हिसाबले हेर्दाखेरि काठमाडौँ र विराटनगर त्यो डकोटा इयर चल्थ्यो। त्यो बेलादेखि यसले त्यो सम्भाव्य बोकेको थियो, तर हामीले त्यसलाई सदुपयोग गर्न सकेनौँ। र यहाँबाट डेस्टिनेसन फ्लाइटहरू पहाडी एरियामा धेरै ठाउँ जान्थ्यो, त्यो पनि राख्न दिएन। यहाँ सबै काठमाडौँबाटै डेस्टिनेसन फ्लाइटहरू त्यहीँबाट कभर गरियो। अनि यो समग्र रूपमा यसो हेरेपछि मैले यसलाई डेस्टिनेसन फ्लाइट पहाडी एरियामा जति पनि यस प्रदेशको छ विराटनगरले हुनुपर्छ भनेर मैले प्रपोजल दिएँ। हामीसँग ट्रेकिङ रुट छैन। यहाँ अहिलेसम्म स्टिल हामी जिरोमा छौँ। कहीँ अलिअलि यसो त्यहीँ वरतिर प्रदेश गयो भने ट्रेकिङ रुट पनि छैन। यसको सम्भाव्यताको मैले दृष्टिगत गरेर यसको ट्रेकिङ रुट र विराटनगरलाई इन्टरनेसनल क्षेत्रीय एयरपोर्ट बनाउने र माउन्टेन फ्लाइट यहाँबाट लैजाने उडाउने र डेस्टिनेसन फ्लाइटहरू यहाँबाट उडाउने लगायत पर्यटनलाई गति दिने कम्पोनेन्टहरू कति छ त्यो कम्पोनेन्टको विकास गरौँ भनेर मैले सुरु गरेँ हो। पर्यटनलाई कसरी गति दिने भन्ने पक्षमा म लागि नै रहेको छु र लागि नै रहनेछु। मुलुकको आर्थिक विकासको प्रमुख आधारको रूपमा रहेको पर्यटन क्षेत्र तथा सम्पदाहरूको सही सदुपयोग गरी स्थानीय सरकार तथा जनता हातमा हात मिलाई अघि बढ्ने हो भने राष्ट्रको समृद्धि पर्यटनबाटै सम्भव देखिन्छ। तर पर्यटनको सम्भावना भने देशका सबै क्षेत्रमा समान रूपमा वितरण हुनुपर्छ, यो भएको छैन। पर्यटनको लागि अत्यन्तै उर्वर ठाउँ हो। तपाईको चाहिँ के अरे यहाँदेखि देखिने मकालु हिमश्रृङ्खला, कञ्चनजङ्घा हिमाल, संसारकै होचो उपत्यका, अरुण उपत्यका
अब यहाँबाट देख्न सकिन्छ जुन रामटेक डाँडामा हामीले भ्यू टावरको निर्माण गरिरहेका छौँ। रामटेक डाँडा पर्यटकीय उसले अत्यन्तै राम्रो, यहाँको चिया बगान अत्यन्तै राम्रो छ। त्योदेखि बाहेक हामीले हेल्पोस्ट थाम डाँडा पदमार्ग त्यहाँबाट पनि ती दृश्यावलोकन गर्न अत्यन्तै उपयुक्त भएको हुनाले हामीले त्यो काम पनि त्यहाँ गरेका छौँ। डिपिआर सकिएको छ र त्यो चाहिँ थाम डाँडामा मन्दिरसहितको तल हेल्थ पोस्टदेखि माथिसम्म करिब करिब 2 किलोमिटर माथि पदमार्ग त्यहाँ विभिन्न खालका उहरू गरेर आन्तरिक पर्यटनलाई पाखरीबासमा पर्यटकीय स्थल बनाउन, पाखरीबासलाई पर्यटकीय स्थल बनाउन हामीले त्यो खोजिरहेका छौँ। संसारी माई सिमसार छ, 7 तले गुफा छ, तपाईँको वाङपाटी छ मुगा 8मा, त्योदेखि बाहेक वडा नम्बर 5 को गुम्बा लगायतका थुप्रै ठाउँहरू हामीसँग अवलोकन योग्य संसारी माई सिमसार पिएसी को पर्यटकीय क्षेत्रहरू यो पाखरीबासको सम्पत्ति हो। यसले पाखरीबासलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्न सक्छ भन्ने हामीले लागेको छ। त्यही अनुसार हामीले गुरु योजना बनाएर डिपिआर गरेर जौटार पनि अत्यन्तै पर्यटकीय स्थल हो, यी ठाउँहरूको संरक्षण गर्न र यी ठाउँहरूको सम्वर्धन गर्न र यी ठाउँलाई पर्यटक जाने योग्य ठाउँ बनाउन हामीले काम गरिरहेका छौँ। पाखरीबास पर्यटकको लागि अत्यन्तै उर्वर क्षेत्र हो भन्ने मलाई लाग्छ। आफ्नो क्षेत्रभित्र रहेका मठ मन्दिर होइन पर्यटन क्षेत्रभित्र अलिअलि थोरै सानोतिनो बजेट भ्याउने चाहिँ नगरपालिकाले गर्छ, तर हामीले चाहिँ सङ्घ र प्रदेशकै निर्भर रहनुपर्छ। अब ठुला मठ मन्दिर अथवा पर्यटन स्थलहरूको लागि अब अहिले पनि पर्यटन स्थलको लागि यो मुगाको 7 नम्बर वार्डमा सिमसार क्षेत्र छ, त्यहाँ प्रदेश सरकारबाटै अहिले परिरहेको छ। हाम्रो नगरले चाहिँ हामीले डिपिआर मात्रै गऱ्यौँ, त्योभन्दा धेरै गर्न सकेनौँ र त्यहाँ चाहिँ अहिले प्रदेश सरकारले हेरिरहेको अवस्था छ। अब जस्तै हामीले पर्यटनको क्षेत्रमा यो रामटेक डाँडामा अहिले जुन भ्यू टावर बनिरहेको छ त्यहाँ चाहिँ पैदल यात्राको लागि होइन, त्यहाँदेखि भएन जौटारमा पनि पैदल यात्रीको लागि चाहिँ हामी सडकको पहुँचभन्दा पैदल यात्रीलाई अलिकति उयो गरौँ भनेर त्यहाँ लागिरहेका छौँ। त्यसको पनि हामीले डिपिआर सकेका छौँ। त्यसको लागि पनि हामीले सङ्घ र प्रदेशसँग नि योजना माग गरिरहेका छौँ। पर्यटकहरूलाई भित्राउनुको निमित्त पर्यटकीय पूर्वाधारहरू बनाउनुपर्छ भनेर लागेका छौँ। त्यसमा केही प्रदेशले पनि सहयोग गरेको छ र हामी चाहिँ धनकुटालाई अब यो एउटा हिस्टोरिकल सिटी हो यो, त्यसैले यहाँ अब पर्यटन भन्दा अर्को विकल्प छैन भनेर लागेका छौँ र पूर्वाधारहरू बन्दैछन्। हामीले पनि 5-7 वटा पार्क बनाइसकेका छौँ होइन, भ्यू टावर बनाएका छौँ। पर्यटनको लागि चाहिँ जङ्गलहरू पनि हामीसँग करिब 39 वटा चाहिँ सामुदायिक वनहरू छन् नगरपालिकाभित्र। तीलाई पनि एउटा पर्यटनको विकासको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामी चाहिँ त्यो उपभोक्ताहरू समितिसँग सहकार्य गरेर अगाडि बढिरहेका छौँ। प्रदेश नम्बर 1 भित्र के छैन? कञ्चनजङ्घा हिमचोली छ, कुम्भकर्ण हिमालको सुन्दरता छ, पाथिभरा माईको मन्दिर छ, इलाममा माईपोखरीको सिमसार क्षेत्र तथा धार्मिक क्षेत्रहरू छन् र कन्याममा चिया बगानको सुन्दरता छ। यसका विभिन्न ठाउँमा युगौं अगाडि बनेका मठ मन्दिर छन् तथा कोशी टप्पु वन्यजन्तु आरक्ष क्षेत्र पनि यसैभित्र पर्छ। काठमाडौँको पूर्व तथा तिब्बत, सिक्किम लगायतका विभिन्न क्षेत्रका नदीहरू छङछङ बग्दै सङ्कलित भएर आएको सप्तकोशी, 12 वर्षे कुम्भ मेला लाग्ने स्थान चतराधाम लगायतका अनेकौं पर्यटकीय गन्तव्य तथा धार्मिक स्थानहरू यही छन्। विशेष गरेर पूर्वमा अब पर्यटनलाई जोड्नुपर्छ भने 2टा पाटोबाट जोड्न सकिन्छ। पहिलो, यहाँनिर शक्तिपीठहरू छन्, जस्तै पाथिभरा भयो, हल्लेसी भयो, बरा क्षेत्र भए, यसका ऐतिहासिकताहरूलाई जोड्दै लगेर हाम्रो विराट राजाको दरबारदेखि लिएर हाम्रो छिमेकी राष्ट्र भारतको चाहिँ उत्तर प्रदेशलाई जोडेर हामीले यो धार्मिक कोरिडोर बनायौँ भने त्यहाँबाट हामी पर्यटन भित्राउन सक्छौँ र चाहिँ हाम्रो 5 लाख पर्यटकको चाहिँ जो अपेक्षा छ त्यसलाई पुरा गर्न सक्छौँ। अर्को, विशेषतः अहिले बेरोजगार युवाहरूको देश हो कि भन्ने जस्तो खिसीटिउरीको भाषाहरू आउने गर्छन्। अब यसलाई रोक्न पनि र विशेष गरेर युवा साथीहरूलाई चाहिँ पर्यटनसँग जोड्नको लागि अब के गर्ने, युवाहरूको भनेको चाहिँ अब एक खालको नेचरै त्यस्तै हुन्छ। उहाँहरूलाई ठ्याक्कै राज्यले जोड्ने हो भने, पूर्वको पर्यटनसँग जोड्ने हो भने साहसिक खेल पर्यटनबाट जोड्नुपर्छ। यस्तो अथाह सम्भावना बोकेको कोशी
तमोर अरुण नदीहरू छन्, कोशी नदीहरू छन्, यहाँबाट जोड्नुपर्छ। यहाँको चाहिँ अब जल यात्राको माध्यमबाट जोड्नुपर्छ। यहाँ यस्ता भिर पाखा र चाहिँ पहाडहरू छन्, यहाँ चाहिँ ऱ्याफ्टिङहरूबाट जोड्नुपर्छ। भनेपछि यहाँनिर अन्य अब जस्तो रक क्लाइम्बिङहरू भयो, यिनीहरूबाट जोड्नुपर्छ। प्याराग्लाइडिङको दक्षिण एसियाली गेमहरू गराउन सक्छौँ भन्ने चाहिँ अब संस्था लिएर अगाडि बढेको युवा साथीहरू हुनुहुन्छ। खेल पर्यटनलाई यहाँ भित्रायौँ भने अब समग्रमा हामीले सोचेको जस्तो पर्यटन वर्ष मात्रै होइन, भोलि पर्यटनको माध्यमबाट यो प्रदेशलाई समृद्ध बनाउनको निम्ति हामी अगाडि बढेर जान सक्छौँ। हाम्रो सरकारको तर्फबाट पनि केही योजनाहरू छन्, तर अब स्पेसल्ली अब ती विषयहरूलाई एडजस्ट गरेर जाने हो भने अगाडि बढेर जान सक्छौँ। यिनको समग्र पहिचान र प्रचार गरी पूर्वी क्षेत्रमा पर्यटन विकास गर्नका लागि स्थानीय सरकारहरू पछिल्लो समयमा लागेको देखिन्छ र आआफ्नो प्रतिबद्धताका आवाजहरू उठाइरहेका छन्। यसतर्फ राज्यका माथिल्लो निकायहरूको चासो भने पाइँदैन। कृषि पर्यटनलाई अझ प्राथमिकता दिनुपर्छ कि भन्ने उद्देश्यले कृषि पर्यटनको र कृषिमा पनि अन्तर्राष्ट्रिय स्थितिमा हामीले पुर्याउन सक्ने भनेको मैले योभन्दा 22 वर्ष अगाडि केही कफीको बिरुवाहरू लगेर मैले मेरो जन्मस्थान मुगामा, धनकुटाको मुगामा लगाएको थिएँ। त्यसको फल राम्रो भयो। त्योभन्दा अगाडि मैले माटो टेस्ट गराएँ, कफीको लागि उपयुक्त भन्ने कुराहरू भयो र अझ त्यो हिमालतिर फर्किएको चाहिँ पाटो भएको हुनाले कफी चाहिँ असाध्यै राम्रो हुन्छ भन्ने म विज्ञ नभए पनि मैले बुझिरहेको हुनाले, सुनिरहेको हुनाले र त्यो मुगा धनकुटा जिल्लाको प्रायः भागहरू हिमालतिर फर्किएको छ। अनि त्यसलाई चाहिँ एउटा नमुनाको रूपमा कफीको विकास गरौँ, एउटा पर्यटनको दृष्टिकोणले पनि र आर्थिक उसले पनि आम नागरिकलाई एउटा सहकार्यमा चाहिँ कम्युनिटी डेभलपमेन्टको लागि सहकार्य हुन्छ भन्ने उद्देश्यले अहिले हालसालै करिब 500 रोपनीमा कफी लगाएको छौँ। कफी र एभोकाडो राम्रो छ। अब त्यसको पनि त्यसको प्रोटेक्सन, त्यसको संरक्षण हामीले मात्रै तातेर हुँदैन, त्यो गभर्मेन्टको पनि सहयोग चाहिन्छ। अनि अब हामीले सबै किसिमको अवस्थाहरू पनि निहालेर हेर्नुपर्ने चाहिँ बहुत जरुरी हुन्छ। अब धनकुटा जिल्लामा तपाईँलाई थाहा छ, नेपाल सरकारले आफ्नो खोलेर राखेर त्यतिखेर चियाको लागि बहुत कोसिस गरे हो। अब यसमा हामी सक्सेस किन भएनौँ त? यो एकदम राम्रो अनुसन्धानात्मक दृष्टिकोणले सरकारले यसलाई अनुसन्धान गरेर यसलाई संरक्षण दिनुपर्ने बहुत जरुरी हुन्छ। मलाई लाग्छ कफी पनि त्यही चपेटामा नपरोस्। जस्तो ब्राजिल पछि नेपालको कफी दोस्रो स्थानमा छ। अब यो दोस्रो स्थानलाई निरन्तरता दिनको लागि अब हामी एउटा कसैको पन्जामा परेर यसको जुन क्वालिटी हो, क्वालिटीलाई हामीले मेन्टेन गर्न सकेनौँ। अनि यसलाई जसरी यसको कार्यविधि अपनाएर यसको जुन फलेको फलहरू टिप्नुपर्ने अवस्था टेक्निकल्ली हामीले यसलाई लैजान सकेनौँ भने पनि हामीले जुन प्रतिफल पाउन सक्दैनौँ। आफ्नो क्षेत्रका सम्पदाबाट आफूहरू धनी हुन सकौं र पूर्वी क्षेत्रका जनता पर्यटनबाटै सम्पन्न हुन सकुन् भन्ने उद्देश्यका साथ स्थानीय सरकारहरूले कार्य गर्दै आइरहेका छन्। हाम्रो शहीदभूमि गाउँपालिकाका केही डाँडाहरू छन्, जस्तै घुमाउने डाँडा छ, पातल डाँडा छ। यी चाहिँ पर्यटकीय स्थल बनाउनका निमित्त, पर्यटकीय गन्तव्य बनाउनका निमित्त उपयुक्त डाँडाहरू हुन् र हामीले पातल शहीद स्मारक पार्क भनेर पातल डाँडामा सुरु गरेका छौँ। त्यहाँनिर चाहिँ अहिले एउटा स्मारक पार्क निर्माणाधीन छ। त्यसमा सङ्घीय सरकारबाट पनि नियमित बजेटहरू आइरहेको छ र त्यसलाई चाहिँ हामीले क्रमागत रूपमा
निर्माणको क्रममा राखेका छौँ। अब सप्तकोशी नदीको सङ्गम स्थल त्रिवेणी, जहाँ चाहिँ सुनकोशी, दुधकोशी, अरुण, तमोर मिसिएको जुन स्थान चाहिँ हाम्रो शहीद भूमि गाउँपालिकामा पर्दछ र त्यो चाहिँ अत्यन्तै रमणीय ठाउँ, त्यसलाई चाहिँ पूर्वको देवघाट बनाउन सकिन्छ। त्यो हिसाबबाट हामीले चाहिँ अहिले त्रिवेणीमा होमस्टे सञ्चालन गर्ने भनेर केही बजेट विनियोजन गरेका छौँ र केही त्यहाँका स्थानीय बासिन्दासँग छलफल गरेर अब तालिम दिलाउने हामीले सोच बनाएका छौँ। मान्छेलाई आकर्षण गर्ने खालका पर्यटनसँग सम्बन्धित आन्तरिक र बाह्य पर्यटकहरूलाई पनि हाम्रो महालक्ष्मी नगरपालिका ल्याउनुपर्छ। हाम्रो यहाँको भूगोल देखाउनुपर्छ। यहाँ ऐतिहासिक कालदेखि बनेका थुप्रै चिजहरू छन्, ती चिजहरू कम्तीमा विज्ञापन गर्नुपर्छ भनेर ती चिजतिर पनि हामी लागेका छौँ। हामीसँग एउटा झरना छ होइन, ऐतिहासिक झरना छ, अर्को ऐतिहासिक मन्दिर छ, जङ्गबहादुरका पनि हजुरबाले सुरुवात गरेको मन्दिर भन्ने हाम्रो इतिहास छ होइन। अब त्यस्ता मन्दिरहरू हामीसँग छन्। हजुरले अघि देखेर आउनुभयो माथि काली पोखरी होइन, पटेक डाँडा त्यस्तै छ, तल चाहिँ के भने अरुण नदी बगिरहेको छ हो। यी चिजहरूलाई पनि हामीले अब विज्ञापन गर्दै लानुपर्छ भन्ने हिसाबमा तिनको पनि हामीले कामहरू अगाडि बढाएको छौँ। अहिलेसम्मको हिसाबमा चाहिँ वास्तवमा राज्यले पर्यटनको क्षेत्रमा लगानी गर्न सकेको थिएन, किनभने थुप्रै बरु निजी कम्पनीहरूले होइन, निजी व्यवसायहरूले गरेको देखिँदै थियो। अब जब यो राज्यको 3टा तहको निर्माण भयो नि, स्थानीय तह होइन, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, यो भइसकेपछि अब चाहिँ के भने प्रदेशले आफ्नो प्रदेशभित्रको के रहेछ भनेर खोज्न पनि थाल्यो, कहाँ कति लगानी गर्न सकिने रहेछ भनेर लगानी पनि गर्न थाल्यो। केन्द्रले पनि ठुला गौरवका योजनाहरू त्यहाँबाट सुरु गर्यो। हामीले पनि सानातिना स्थानीय तहबाट भएपछि पर्यटनको क्षेत्रमा अब काम सुरुवात हुन्छ कि भन्ने महसुस चाहिँ हामीले भइहाल्यो चाहिँ होइन, हुन्छ कि भन्ने महसुस चाहिँ गर्ने बेला आएको छ जस्तो लाग्छ। पर्यटन क्षेत्रको सम्भावना भएको 17वटा पालिका मध्येमा केराबारी पालिका अगाडि छ। यहाँ चाहिँ भेटारको हाइटमा त्योभन्दा अझै चिसो र अझै रमणीय एउटा पर्यटन क्षेत्र छ, जसलाई जिल्ला समन्वय र नेपाल सरकारबाट पनि त्यो चाहिँ परिचित छ र धेरै बजेटहरू आएर काम भएको छ। जेफाले डाँडो भन्ने हाम्रो 2 नम्बर वार्डमा पर्छ सिंहदेवीको, र त्यसमा चाहिँ सनराइजहरू गर्न पाउने एकदमै चाहिँ 1000 खुड्किला चाहिँ वाकिङबाट हिँडेर चाहिँ त्यहाँ चाहिँ हामीले त्यसको चाहिँ भ्यू टावरहरूमा अवलोकन गर्ने पर्यटन क्षेत्रको रूपमा विकास गरिरहेका छौँ। त्यस्तै गरेर हामीसँग 1 नम्बर वार्डमा पाटीगाउँमा थामडाँडाहरू छ, जो चाहिँ लगभग तपाईँको भेटारभन्दा हाइट भनिन्छ। कहिलेकाहीँ चाहिँ त्यसको चाहिँ हाइटले चाहिँ त्यहाँ भ्यू टावरहरू बनाउँदैछौँ, त्यहाँ चाहिँ सामान्य बाटोहरू पठाइरहेछौँ। त्यस्तै गरेर चिउरी ओख्रे मोटर बाटोको साइडमा हामीसँग त्यहाँ चाहिँ सप्तकुण्ड गुफाहरू छ, बाटो पुर्याएका छौँ। त्यहाँ चाहिँ त्यो गुफाहरूको चाहिँ भिजिटहरू गर्न सकिन्छ। पार्वती गुफाहरू छन्, झरनाहरू छन्, विभिन्न ठाउँहरू डाँडापाखा रमणीय ठाउँहरू छन् जसलाई पर्यटनको धेरै सम्भावना भएको छ। हाम्रो क्षेत्रमा आउने आगमन गर्ने अतिथिहरूलाई होमस्टेको मार्फतबाट चाहिँ घरेलु प्रकारको खानाहरू खुवाएर चाहिँ स्वागत सम्मान गरेर एउटा पर्यटन आगमनलाई व्यवस्थापन गर्ने कामहरू पनि सुरु गरेका छौँ। पालिकाका तर्फबाट पनि त्यस्ता व्यवसायी साथीहरूलाई सपोर्ट गर्ने अनुदानमा केही सहयोगहरू गरिदिने कामहरू पनि भएको छ। तर मूलतः के छ भने हाम्रो चिउरी ओख्रे मोटर बाटोको चाहिँ सम्भावना अलि चाहिँ कच्ची भएको र केराबारी सिंहदेवीमा पनि केही बाटाहरू स्तर उन्नति हुँदै गएको र पक्की नभएका र अलिकति चाहिँ बाटाको आवागमनले गर्दा मात्रै पर्यटनको यहाँ आन्तरिक पर्यटन अथवा बाहिरी पर्यटनहरूको चाहिँ जमघट कम छ। तैपनि अचेल हामीले धेरै बाटाहरू सुधार मर्मत गरिराखेको हुनाले शुक्रबार शनिबार यो पाखा डाँडाहरूमा हाम्रो पालिकामा भेटार जस्तै मोटरसाइकल गाडीहरूमा गएर चाहिँ यसो रमाउने घुम्ने गरेर आउने पर्यटनहरू चाहिँ अहिले चाहिँ विराटनगरसम्मबाट पनि आएकोहरू चाहिँ हामीसँग अनुभव छ। गाउँ गाउँमा पर्यटन विकासका लागि स्थानीय पर्यटकीय क्षेत्रको पहिचान र स्थानीय वस्तु उत्पादन गर्न सिकाउने समूह बनाई पर्यटन विकासका लागि पहल गर्न होमस्टे सञ्चालन गर्ने कार्यमा स्थानीय सरकारहरूले जनतालाई उत्साहित तुल्याइरहेका छन्। राज्यले संरक्षण नगरिकन त केही कुरा हुँदैन। तर राज्यले पनि कसरी संरक्षण गर्नु पर्यो भने यसको अस्तित्व कहाँ छ त त्यो पत्ता लगाउनु पर्यो। अस्तित्व राख्नको लागि संरक्षण राज्यले गरिदिनु पर्ने हुन्छ। अब जस्तो अब बिरुवा त हामीले अब 500 रोपनी लगायौँ, लगाइसकेपछि भोलि फल त फल्छ। फल फलिसकेपछि त्यसलाई प्रोसेसिङ गर्ने चिजहरूको बारेमा हामीले गभर्मेन्टलाई सरकारलाई हामी घचघच्याउँछौँ,
प्रोसेसिङ गर्ने उसमा हाम्रो बलिबुत्ताबाट मात्रै सकिँदैन। त्यसलाई सरकारले त्यो पक्षमा चाहिँ सोचिदियो भने र यसको अस्तित्वलाई हामीले कायम राख्यौँ भने पक्कै पनि यो आशातीत रूपमा नेपालले अन्तर्राष्ट्रियकरण गरेर यसको फड्को मार्न सक्छ र त्यही प्रक्रियामा हामी अहिले जाँदैछौँ, यसलाई लैजान कोसिस गरिरहेका छौँ र धनकुटालाई समग्र रूपमा हामी धनकुटावासीहरूको सहयोगबाट नेपालको अस्तित्व राख्ने गरेर कफीलाई चाहिँ हामीले महत्त्व दिन कोसिस गरेका छौँ। अब यसमा सरकारको पनि संरक्षण बहुत जरुरी हुन्छ। प्रकृतिले सिँगारेको यस देशमा देशी विदेशी पर्यटकलाई घुमाउनु नै पर्ने, देखाउनु नै पर्ने स्थलहरूको बारेमा सरकार, पर्यटन मन्त्रालय, पर्यटन विकास बोर्ड अहिले पनि बेखबर छ। हामीले दुईटा धार हेरेका छौँ, एउटा प्रालीमा जान्छौँ र एउटा चाहिँ सहकारी उसमा जान्छौँ। र सहकारी उसमा कसरी जान्छौँ भने साना साना जग्गावाला कृषकहरू, धेरै जमिन छैन, त्यो ठाउँमा हाम्रो नीति निर्देशन अनुसार उसले पालना गर्न सक्छ भने हाम्रो नगरपालिकाहरू समेत भएर हामी कफीको बिरुवाहरू हामी वितरण गरिदिन्छौँ र त्यो प्रोडक्सन हामी गरिदिन्छौँ। तर उसले त्यो कम्युनिटीलाई इन्भल्भ गराएर त्यसको संरक्षण चाहिँ हामी गरिदिन्छौँ। त्यसमा त्यो कम्युनिटी आउनु पर्यो। एउटा त्यस पक्षमा हामी गइरहेछौँ। अनि एउटा चाहिँ प्राली पक्षमा गरेर, प्राली पक्षमा चाहिँ हामी जसको 150-200 रोपनी जमिन छ त्यो र त्यहाँ हामीलाई म्याक्सिमम त्यहाँ त्यो खेती लगाउनको लागि हामीले चिताएअनुसारको जमिन त्यहाँ उपलब्ध हुन सक्नु पर्यो। अनि त्यसमा चाहिँ हामीले त्यो कृषकहरूको जमिन ठेक्कामा लिएर प्रालीको उसमा चाहिँ हामी यसलाई लैजाने हाम्रो प्लान छ। यस कार्यको लागि सरकारले स्थानीय पालिकाहरूसँग समन्वय र सहकार्य गर्नुपर्छ। स्थानीय पालिकाहरूमा रहेका प्रकृतिले सिँगारिएका रमणीय स्थानहरूको खोजी गर्नुपर्छ। यस्ता ठाउँहरूमा पर्यटकहरूलाई पुग्न सक्ने वातावरण मिलाउनुपर्छ। यस कार्यका लागि सरकारले सहकार्य बढाउन सक्नुपर्छ। अब अहिले पनि मैले जति पनि अब हाम्रो प्रदेश सरकारलाई पनि मैले दिएको छु, 1 नम्बर प्रदेश सरकारलाई यसका तत्काल गर्नुपर्ने कार्यहरूको बारेमा जम्मै फेरिस्त बनाएर मैले दिएको छु। तर त्यो कार्य ठिक छ कि छैन भनेर हेरेर कार्यान्वयन पक्षमा कडाइका साथ गर्न सक्यो भने यो क्षेत्र पर्यटनको लागि अत्यन्तै गतिशील क्षेत्र हो। यो त त्यसलाई त इम्प्लिमेन्ट गर्नको लागि सरकारले तदारुकता चाहिँ देखाउनु पर्ने हुन्छ। यहाँले हेरिरहनु भएको छ, सबै चिज सुकेका छन्। अब यसलाई फुकाउनको लागि, यसलाई गति दिनको लागि मौकाको रूपमा सदुपयोग गर्न सक्नुपर्ने अवस्था थियो। त्यो अहिले हामीले गरिरहेका छैनौँ। पर्यटनलाई चाहिँ हामीले गति दिनुपर्छ भन्ने पक्षमा हामी गएका हौँ र पर्यटनलाई गति दिनुपर्छ। र अहिलेको यो अवस्थामा अब कसरी यसलाई गर्ने भने त्यति सजिलो छैन। यो पर्यटन विकासको लागि विकास गर्नुपर्ने कम्पोनेन्ट के हुन् त? यो मैले प्रदेश सरकारमा सबै प्रदेश सरकार एवं मन्त्रालय पनि मैले दिएको छु। त्यसको विकास नभएसम्म टुरिज्मको विकास हुन, पर्यटनको विकास हुन सक्दैन। 1 नम्बर प्रदेशको सुनसरी जिल्लाको चतराबाट सुरु गर्न सकिने ती पहाडी क्षेत्रहरू धरान हुँदै धनकुटा र सुनसरीको सङ्गम स्थान भेडेटार हुँदै सुन्दर पहाडी जिल्ला धनकुटाको पाखरीबास, हिले तथा सिधुवा बजार, तेह्रथुमको बसन्तपुरबाट पदयात्रा सुरु गरी गुराँसको राजधानी भनेर परिचित तिनजुरे हुँदै सङ्खुवा सभाको गुफा पोखरी, ताप्लेजुङको गोर्जाटार र पाथिभरा हुँदै काभेलीसम्मको पदयात्रा गर्न सकिन्छ। यो पनि नयाँ पदमार्गको रूपमा विकसित हुन सक्छ। सडक जुन यातायात हो, त्यो यातायातलाई चाहिँ पहिला हामीले मेन मुद्दाको रूपमा लगेर त्यसलाई चाहिँ त्यसको संरक्षण जे गर्नुपर्ने हो। अब कहीँ यस्तो छ, धेरै पैसा खर्च पनि गर्नु पर्दैन। 2 ट्रक गिटी 15-20 ट्रक चाहिँ अलकत्र लगेर मुछेर हालिदियो भने केही समयसम्म त त्यो गर्न सकिन्छ नि। त्यो पनि भइरहेको छैन, किन हुँदैन भन्नाले मलाई लाग्छ सडकले आफूले गर्नुपर्ने दायित्व निर्वाह गर्न सकेको छैन। कडाइका साथ जानुपर्छ
कुनै पनि कुराहरू गर्नलाई भन्ने चाहिँ मेरो तर्क हो। किनकि सानो सानो चिजहरू चाहिँ तुरुन्त चाहिँ गर्नु पर्यो। त्यसको लागि मैले के भनेको छु हुन त अहिले मैले सुनिरहेको छु पर्यटन बोर्ड यहाँ पनि एउटा ब्रान्च चाहिँ राख्दैछ, तर ब्रान्च राखेर मात्रै कार्यान्वयन पक्ष कडाइको रूपमा जानु पर्यो भन्ने चाहिँ मेरो तर्क हो। त्यो गऱ्यौँ भने 1 नम्बर प्रदेश पर्यटनको दृष्टिले अत्यन्तै उपयुक्त ठाउँ हो। त्यसलाई हामी सबै पक्षले कोसिस गर्नुपर्छ। जबसम्म यी काम गरिँदैन तबसम्म राज्यले आफ्नो लक्ष्य पूरा गर्न सक्दैन। नारामा मात्रै सीमित हुँदै केवल आयाराम गयाराम भने जस्तै मात्र हुनेछ। हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेर सम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।